काठमाडौँमा चल्ने सवारी साधनमा आजैदेखि कडाई, भौतिक दूरी र मास्क अनिवार्य। प्रमुख श्रम गन्तव्य मुलुकमा कोरोना, कतारमा 5 जना भन्दा बढी भेला हुन नपाइने। होली र नयाँ वर्ष जस्ता चाडपर्व घरमै मनाउन अपिल। काठमाडौँ बन्यो संसारकै सबैभन्दा प्रदूषित हावा भएको शहर। पत्रकार रवि लामिछानेले दिए महत्त्वपूर्ण सूचना, सबै नेपालीले अनिवार्य हेर्नुहोला। नियमन आयोगले विद्युत प्राधिकरणलाई सोध्यो स्पष्टीकरण। आइतबारदेखि काठमाडौँका धारामा मेलम्चीको पानी। तल वृद्धि भन्दा महँगी वृद्धि बढी, यसबारे महत्त्वपूर्ण जानकारी। संसदीय समितिको व्यापारीको स्वार्थ अनुकूलमा उपभोक्तालाई भार पर्ने गरी पानीको मूल्य बढाउन निर्देशन। राति 9 बजेपछि हुने सबै कार्यक्रम रोक्ने सरकारी तयारी। शुक्रबार 600 ले घट्यो सुनको मूल्य। कृष्ण कडेलमाथि शत्रु लागे भन्दै गायिका बिमा कुमारी दुरा आक्रोशित। इन्द्रेणीलाई एकै दिन यति ठूलो क्षति। सुदूरपश्चिम नाकाबाट घर फर्कनेको लड्को। भारतबाट आएका मध्ये 11 जनामा संक्रमण। रेशम चौधरीलाई भेट्न महेश बस्नेत पुगे दिल्ली बजार कारागार। अध्यक्ष ओलीले भने माधव नेपाल र भीम रावल कारबाहीको भागीदार हुन्, अब कारबाही गर्छु। होलीमा भिडभाड हुन नदिन। उपत्यका सहित देशका मुख्य शहरमा प्रहरी परिचालन बढाइने। मल कारखानामा खोल्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द सुरुमा कोभिड-19 को प्रसङ्ग। पछिल्लो समयमा कोभिड-19 छिमेकी मुलुक भारत लगायत अन्य देशहरूमा लहर देखिएसँगै जिल्ला प्रशासन कार्यालय मकवानपुरले पनि जिल्लावासीका नाममा उच्च सतर्कता अपनाउन अपिल गरेको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले एक सूचना जारी गर्दै उक्त अपिल गर्नु भएको हो। छिमेकी मुलुक भारतमा कोभिडको दोस्रो लहर देखिएको र खुला सिमानाको कारण मानिस आउटजाउट हुँदा नेपालमा समेत उच्च जोखिम देखिएको भन्दै सतर्कता अपनाउन भनिएको छ। जिल्लामा संक्रमण फैलिन नदिन मेला, महोत्सव, होली र नयाँ पर्व जस्ता चाडपर्वमा भिडभाड नगराउनुका साथै चाडपर्वहरू घरमै मनाउन समेत आग्रह गरेको छ। सामाजिक दूरी कायम गरी अनिवार्य मास्क प्रयोग गर्न समेत आह्वान गरिएको छ। त्यसैगरी अर्को समाचार, गत पुस 20 गते काठमाडौँ संसारकै सबैभन्दा प्रदूषित हावा भएको शहर बनेको थियो। त्यसको करिब 3 महिनामा फेरि पनि काठमाडौँ संसारको सबैभन्दा प्रदूषित हावा भएको शहर बनेको छ। काठमाडौँको हावामा शुक्रबार धुलोसँगै धुवाँ मिसिएको छ। काठमाडौँको उपत्यकामा हावाको प्रदूषण स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको छ। हावाको प्रदूषण मापक सूचक 200 भन्दा माथि जानु स्वास्थ्यका लागि घातक मानिनेमा अहिले काठमाडौँका भक्तपुर, कीर्तिपुर, भैँसेपाटी लगायतका ठाउँमा भएका प्रदूषण मापन केन्द्रहरूले 200 भन्दा बढी देखाएका छन्। 50 देखि 100 सम्मलाई मोडरेट मानिन्छ। EQI 150 सम्म पुग्दा संवेदनशील समूहलाई अस्वस्थकर हुन्छ। 200 सम्म पुगे सबैका लागि अस्वस्थ हुन्छ। EQI 300 पुग्नु भनेको जोखिमपूर्ण हो। 300 भन्दा माथि जानु चाहिँ घातक नै हो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा हावाको प्रदूषण बढेको वातावरण विभागका प्रवक्ता इन्द्र विक्रम जोशीले जानकारी दिए। अहिले सिमराको EQI 260 पुगेको छ। त्यसैगरी अब पत्रकार रवि लामिछानेको प्रसङ्ग। पत्रकार रवि लामिछानेले एउटा महत्त्वपूर्ण सूचना सहित फेसबुकमा पोस्ट गरेका छन्। लाखौं नेपालीले स्वास्थ्य सम्बन्धी जटिल विषयलाई लिएर रवि लामिछानेले विकट ठाउँमा हस्पिटल निर्माण गर्न कामको थालनी गरे। अहिले पूर्ण रूपमा सम्पन्न हस्पिटलको हस्तान्तरण गर्ने दिन आइसकेको छ। रविले फेसबुक मार्फत लेखेका छन्, कालीकोटको राजकोट नगरपालिका स्थित निर्माणाधीन राजकोट सामुदायिक अस्पतालको नयाँ भवन यही चैत 15 गते हस्तान्तरण हुने पूर्व निर्धारित तालिकामा केही हेरफेर गरिएको छ। सोही दिन पर्न गएको होली पर्व आजको वातावरणीय अवस्थाका कारण, उडान अवरुद्ध, ग्यालेक्सी फोकेको तयारीका कारण चलिरहेको व्यस्त तालिका, त्यसैगरी केही सम्भावित परिस्थितिका कारण 2 हप्तापछि अर्थात् 2078 वैशाख 1 गते नयाँ वर्षकै दिन नवनिर्मित भवन हस्तान्तरण गर्ने निधो गरेका छौं। अब नयाँ वर्षसँगै नयाँ भवनबाट राजकोट अस्पतालको सेवा प्रारम्भ हुनेछ। बाँकी जानकारी अस्पताल हस्तान्तरणका दिन कालीकोटबाटै दिनेछौं। प्रतीक्षाको घडी सकिने लाग्यो लगायतका कुराहरू फेसबुकमा लेखेका छन्। दर्शकवृन्द, सरकारले गर्नुपर्ने यो काम पत्रकार रवि लामिछानेले गरेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।
त्यसैगरी अब यातायातको प्रसङ्ग। कोभिड-19 संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा सार्वजनिक यातायातमा मास्क प्रयोग अनिवार्य गरिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि मास्क प्रयोग अनिवार्य गर्ने निर्णय भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताए। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई कारबाही गर्ने निर्णय समेत भएको छ। त्यस्तै सार्वजनिक यातायातमा सिट क्षमता बराबर मात्र यात्रु राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीले हात धुने व्यवस्था गर्ने, अनुगमनलाई प्रभावकारी बनाउने लगायतका निर्णय भएको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। त्यसैगरी अब चर्चित सञ्चारकर्मी कृष्ण कणेलको प्रसङ्ग। नेपाली लोकदोहोरी इतिहासमै सर्वाधिक हेरिने कार्यक्रम इन्द्रेणीलाई यो बेला निकै सङ्कट सिर्जना भएको छ। युट्युबमा प्रकाशन भएका अधिकांश कार्यक्रमलाई दैनिक जसो कपिराइट लाग्न थालेसँगै यति बेला कृष्ण कणेल र इन्द्रेणी टिम तनावमा छन्। आफूले चिनेको र नजिकै कलाकारबाट उक्त कार्य भएको भन्दै उनी मिडियामा आएका थिए। सो विषयमा लोकप्रिय गायिका बिमा कुमारी दुराले आक्रोशसहित मिडियामा आफ्नो भनाइ प्रस्तुत गरेकी छन्। दुखी गरिबको सेवामा लागेको कार्यक्रमलाई यसरी नै सुनियोजित रूपमा पछाडिबाट आक्रामक भएको र यो सब पाप गरिरहेको समेत उनले भनेकी छन्। केही दिन यता इन्द्रेणीलाई लागेको यो कपिराइटले सामाजिक कामलाई नै धरापमा राख्न लागेको भन्दै तत्काल यो गलत काम बन्द गर्न सच्याउन उनले आग्रह गरेकी छन्। सोही गीत अन्य रियालिटी सोमा गाउँदा कुनै नियम र बन्धन नलाग्ने तर इन्द्रेणीलाई भने हरेक काममा अवरोध गर्न लाग्ने भन्दै नयाँ प्रतिभा ल्याउने चौतारीमाथि यसरी नखनिन र आफूले गरेको गल्तीलाई माफी माग्न समेत दुराले आग्रह गरेकी छन्। इन्द्रेणी अहिले हिमालयन टेलिभिजन मार्फत दैनिक प्रसारण हुन्छ भने युट्युबमा पनि सर्वाधिक हेरिने गरिन्छ। दर्शकबिन, दुखी गरिबको सेवामा सदैव लागिरहेको इन्द्रेणी कार्यक्रमलाई सुनियोजित तरिकाबाट फसाउन खोज्ने ती व्यक्तित्वहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया कृष्ण कणेलको विषयमा तपाईँ के भन्नुहुन्छ? कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब विद्युत महसुलको प्रसङ्ग। विद्युत नियमन आयोगले अनलाइनबाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लिने निर्णयबारे नेपाल विद्युत प्राधिकरणलाई स्पष्टीकरण सोधेको छ। आयोगले प्राधिकरणलाई पत्र लेख्दै 15 दिनभित्र अनलाइन भुक्तानीमा उपभोक्ताबाट थप शुल्क लिने गरी भएको निर्णयबारे स्पष्ट गर्न निर्देशन दिएको हो। विद्युत नियमन ऐनको व्यवस्था अनुसार प्राधिकरणले नियामक निकायको अनुमति बिना आफैले निर्णय गरेर उपभोक्तामाथि थप सेवा शुल्क लगाउन सक्दैन। तर यो व्यवस्थाको विपरीत हुने गरी कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको सिफारिसमा प्राधिकरणको सञ्चालक समितिले 500 रुपियाँसम्मको बिजुलीको महसुल अनलाइनबाट भुक्तानी गर्दा शुल्क नलाग्ने तर 501 भन्दा माथि 5 लाखसम्मको बिल भुक्तानीमा प्रति कारोबार अधिकतम 5 रुपियाँ सेवा शुल्क लिने निर्णय गरेको थियो। प्राधिकरणले यस्तो थप शुल्क सम्बन्धी भुक्तानी सेवा प्रदायकले नै लिने गरी व्यवस्था गरेको छ। यसअघि प्राधिकरणले अनलाइनबाट भुक्तानीमा कुनै पनि शुल्क लिन भुक्तानी सेवा प्रदायकलाई अनुमति दिएको थिएन। तर सेवा प्रदायकले यस्तो शुल्क उठाउन पाउनुपर्ने माग गर्दै आएका थिए। विद्युत प्राधिकरण बारे तपाईको कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। यसैगरी अब अर्को समाचार। नेपालको प्रमुख श्रम गन्तव्य मलेसिया लगायत खाडी मुलुकमा कोरोना भाइरसको लहर बढ्न थालेको छ। पछिल्ला केही समय यता मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब युएई, ओमन, बहराइन र दक्षिण कोरियामा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। संक्रमण बढेसँगै सम्बन्धित मुलुकले स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्न थालेका छन्। सन् 2020 मा कोरोनाबाट आक्रान्त भएका ती मुलुकहरूमा वर्षान्तसँगै कोरोना संक्रमण कम भएको थियो। गन्तव्य मुलुकले कोरोना विरुद्धको खोप कार्यक्रम चलाइरहेका भए पनि संक्रमण फैलिने दर अझै नियन्त्रणमा आएको छैन। कतारले संक्रमण पूर्ण रूपमा नियन्त्रणमा नआएको भन्दै त्यहाँको सुप्रिम कमिटी फर क्राइसिस म्यानेजमेन्टको सिफारिसमा आजदेखि लागू हुने गरी 33 बुँदे विशेष निर्देशन जारी गरेको छ। उक्त निर्देशन बुधबारको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी अब पानीको मूल्य सम्बन्धी जानकारी। प्रतिनिधि सभाको संसदीय समितिले व्यापारीको स्वार्थ अनुकूलमा उपभोक्तालाई भार पर्ने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको छ। कानून निर्माण तथा नीतिगत निर्देशन दिने जिम्मेवारी पाएको संसदीय समितिले उद्योगीलाई फाइदा हुने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको हो। संसदको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिले खुला बजारमा हस्तक्षेप गर्दै अहिले बजारमा बिक्री भइरहेको मूल्यभन्दा बढी मूल्य तोकेर कार्यान्वयन गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा पानीको प्रति जार लागत मूल्य 18 रुपियाँ छ। लागत भन्दा 29 रुपियाँ बढी मूल्य तोकिएको छ। उपत्यका बाहिर अधिकतम खुद्रा मूल्य प्रति जार 60 रुपियाँ तोकिएको छ। समितिको निर्देशनलाई विभागले कार्यान्वयन गरेर मूल्य तोके यही बहानामा मूल्य बढाउने व्यापारीको योजना रहेको छ। दर्शकवृन्द,
खानेपानीमा पनि भ्रष्टाचार गर्न पछि नपर्ने ती बिचौलियाहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कडा कमेन्ट व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब सुनको मूल्य सम्बन्धी जानकारी। आज नेपाली बजारमा सुनको मूल्य घटेको छ। बिहिबार 86,900 रुपियाँमा कारोबार भएको सुन शुक्रबार 600 रुपियाँले घटेको हो। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 86,300 रुपियाँमा खरिद बिक्री भइरहेको छ। बिहिबार 86,450 रुपियाँमा कारोबार भएको तेजाबी सुन आज 85,850 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने स्थिर छ। शुक्रबार प्रति तोला 1230 रुपियाँमा आज कारोबार भइरहेको महासंघले जनाएको छ। त्यसैगरी अब मूल्य वृद्धि सम्बन्धी जानकारी। पछिल्लो समय बजारमा महँगी बढे अनुसार समग्रमा जागिरीको तलब भने बढ्न सकेको छैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत माघमा वार्षिक बिन्दुगत मूल्य वृद्धि 2.70% बढ्दा तलब तथा ज्यालाको सूचकाङ्क भने 1.77% मात्र बढेको छ। यस अवधिमा तलब मूल्य वृद्धि शून्य भए पनि ज्यालाको वृद्धि बढी हुँदा समग्रमा तलब तथा ज्याला वृद्धि भएको देखिएको हो। राष्ट्र बैंकका अनुसार समग्रमा तलब तथा ज्याला दर बढी देखिनुको कारण गत माघ महिनामा 2.27%ले ज्यालाको दर बढेकाले हो। तर यस अवधिमा तलबको वृद्धि दर शून्य देखिएको छ। सामान्यतया महँगी अर्थात् मूल्य वृद्धि बढे अनुसार तलब र ज्यालाको वृद्धि दर हुनुपर्छ। कोभिड-19 का कारण अधिकांशले जागिर गुमाउनु परेको छ भने कतिपयले खाइपाई आएको तलब कटौती हुँदा महँगीको तुलनामा बढ्न नसकेको सरकारवालाहरूले औँलाउँदछन्। त्यसैगरी पछिल्लो समय कामका लागि भारत गएकाहरू धमाधम फर्किन थालेका छन्। सुदूरपश्चिममा विश्व पर्व नजिकिएसँगै रोजगारीका लागि भारत पसेका र घर फर्किन थालेका हुन्। त्यस्तै भारतमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि पनि त्रासले केही घर फर्किन थालेका छन्। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवा निर्देशनालय दिपायल राजपुरका अनुसार 5 दिनको अवधिमा भारतबाट आएकाहरूमध्ये 11 जनालाई कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण रोजगारी छाडेर आउनेहरू सिधै गाउँ पस्न थालेका कारण फेरि पनि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिम प्रदेशका सिमानाकाहरू कञ्चनपुरको गड्डा चौकी, त्रिनगर, दार्चुलाको धारचुला तथा बैतडीको चुलाघाट क्षेत्रमा घर फर्किनेहरूको भिड बढेको प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। भारतबाट फर्किने अनिवार्य क्वारेन्टिनमा बस्न स्थानीय प्रशासनले आग्रह गरिरहेको छ। त्यसैगरी अब रेशम चौधरीको प्रसंग। नेकपा एमालेका सांसद महेश बस्नेतले दिल्ली बजार कारागार पुगेर निलम्बित सांसद रेशम चौधरीलाई भेटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको समर्थन जुटाउने प्रयास गरिरहेका बेला बस्नेतले जसपा पार्टीका निलम्बित सांसद चौधरीलाई भेटेका हुन्। ज्यान मुद्दामा सजाय भोगिरहेका चौधरीलाई बस्नेतले रिहाइका लागि सरकार सकारात्मक रहेको सन्देश दिएको स्रोतको दाबी छ। रेशम चौधरीलाई कैलालीको टिकापुर थरुहट आन्दोलनका क्रममा 9 जनाको ज्यान जाने गरी 7 भदौ 2072 टिकापुरमा भएको हिंसात्मक घटनामा अदालतले दोषी ठहर गरी जन्मकैदको सजाय सुनाएको थियो। त्यसैगरी फागु पर्व होलीमा भिडभाड हुन नदिन कडाई गरिने भएको छ। काठमाडौँ उपत्यका सहित देशका मुख्य शहर बजारमा प्रहरीको संख्या बढाएर भिडभाडलाई रोक्ने तयारी भएको गृह मन्त्रालयले जनाएको छ। यसअघि गृह मन्त्रालयले सार्वजनिक ठाउँमा भिड गरेर पर्व तथा उत्सव नमनाउन र घरका सदस्यहरूसँग मात्रै सीमित राखेर पर्व मनाउन आग्रह गरिसकेको छ। फागु पर्वमा भिडभाड हुन नदिन काठमाडौँ उपत्यकामा थप प्रहरी परिचालन गरिने भएको छ। चोकचोकमा प्रहरीलाई खटाइनेछ। उपत्यका बाहिर भने स्थानीय पालिकासँग समन्वय गरेर भिडभाडलाई रोक्ने तयारी भएको प्रहरी प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवरले जानकारी दिए। फागुमा भिडभाड गरेको पाइए कानून बमोजिम कारबाही हुने पनि गृह मन्त्रालयले स्पष्ट पारेको छ। त्यसैगरी अब मेलम्चीको प्रसंग। बहुप्रतीक्षित मेलम्ची पानी काठमाडौँवासीका धारामा बल्ल झर्ने भएको छ। सरकारले आइतबारदेखि काठमाडौँका धारामा मेलम्ची पानी छाड्ने तयारी गरेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, खुमलटार, मिन भवन, महङ्काल र अनाम नगर स्थित ओभर ट्याङ्क हेड ट्याङ्कीमा 4 करोड लिटर पानी भरेर वितरण सुरु गर्न लागि छ। आगामी 20 चैतमा राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची पानी कार्यक्रम उद्घाटन गर्ने तयारी छ। उनीबाट भिरकोटी मण्डप स्थित जडित तथा धाराको टुटी खोलेर मेलम्ची पानी उद्घाटन गरिने भएको छ। आगामी 21 चैतमा पानी पोखरी र बाँसबारी स्थित ओभरहेड ट्याङ्कीमा दैनिक 8.5 करोड लिटर पानी छाडेर सो प्रणालीबाट वितरण हुने क्षेत्रका उपभोक्ताका धारामा पानी आपूर्ति हुनेछ। त्यसैगरी मल कारखाना स्थापना गर्ने सरकारको प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको प्रस्ताव बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। वर्षेनी रासायनिक मलको अभावमा नेपाली किसानले भोग्दै आएको समस्याको दीर्घकालीन समाधानका लागि सरकारले मल कारखाना स्थापना गर्न लागेको कृषि
मन्त्री अर्यालले जानकारी दिनुभयो। मलको तत्कालीन समस्या समाधान हामीले गरिसकेका छौं। मलको दीर्घकालीन समस्या समाधान गर्ने भनेर सरकारले मल कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ मन्त्री अर्यालले भन्नुभयो। यस वर्ष मलको अभावमा किसान छटपटाउनु पर्ने छैन भने उत्पादनमा कमी आउने छैन। मध्यकालीन समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाएका छौं उहाँले भन्नुभयो। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोधेका नेताहरूलाई कारबाही गर्ने संकेत गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले केही साथीहरू बैठकमा अनुपस्थित भए पनि निर्णय विधिसम्मत भएको दावी गर्दै उनले निर्णय फिर्ता नहुने बताएका हुन्। संसदीय दलको बैठकमा दलका नेता समेत रहेका ओलीले माधव कुमार नेपाल र भीम रावलले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएका बताएका हुन्। ओलीले माधव नेपाल पक्षका कुनै पनि शर्त मान्ने नहुने स्पष्ट पारेका छन्। संसदीय दलको बैठकमा झलनाथ खनाल सहितका नेताहरूले पार्टीलाई 2075 जेठ 2 कै अवस्थामा फर्काउन माग गरेपछि ओलीले यस्तो जवाफ दिएका हुन्। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, नेताहरू घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण भट्टले सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताउने फैसलापछि संगठन 2075 जेठ 2 गते बसेको अवस्थामा पुगेको भन्दै त्यसपछिका निर्णय खारेज गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएको प्रमुख सचेतक भट्टराईले बताए। त्यसैगरी सरकारले कोरोनाको जोखिम बढेको भन्दै राति 9 बजेपछि हुने सबै खाली कार्यक्रम र जमघट बन्द गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सक्रिय गराउँदै कार्यक्रम र जमघट बन्द गर्ने सहितका 9 बुँदे निर्णय गरेको हो। सीसीएमसीको निर्णय गृह मन्त्रालयले कार्यान्वयन गर्नुपर्नेछ। स्वास्थ्य मन्त्रालयले भारतबाट नेपाल प्रवेश गर्ने नाकामा निगरानी बढाउने र केन्द्रबाट अनुगमन गर्ने, अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण र सक्रियता बढाउने निर्णय पनि गरेको छ। संक्रमण देखिएकालाई छुट्टै सवारी साधनमा होम आइसोलेसनमा पुर्याउने, भिडभाड हुने कार्यक्रम बन्द गर्न लगाउने, सचेतनाका कार्यक्रमहरू बढाउने र विद्यालयमा अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्न लगाउने र शिक्षा मन्त्रालयबाट अनुगमन गर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।